जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणाला मिसारे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्राकृतिक स्रोत साधनको उपयोग गर्दै सुदूरपश्चिम क्षेत्रको पूर्वाधार तथा आर्थिक विकास गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। भौगोलिक विकटता लगायतका कारणले त्यस क्षेत्रका युवाहरू रोजगारका लागि भारत जान बाध्य भएको उल्लेख। आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। घरको फोहोरलाई जथाभावी नफाल्न प्राधिकरणका आयुक्त ढकालको आग्रह। पार्टीबाट सरकारमा सहभागी मन्त्री हेरफेर गर्ने नेकपा एकीकृत समाजवादीको तयारी। सबै कमिटीहरूलाई पूर्व तयारीका लागि परिचालन गर्ने निर्णय। वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर 50% भन्दा धेरैले बढेको वायुमण्डल प्रशासनको प्रतिवेदन सार्वजनिक। सबै देशहरूले तत्कालै गम्भीर कदम चाल्न आवश्यक रहेको सुझाव। र विश्वकप क्रिकेट लिग 2 खेल्न अमेरिका पुगेका नेपाली टोलीका 2 जना सदस्य घाइते। क्यानले नेपालबाट सुभाष खकुरेलाई अमेरिका बोलायो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले प्राकृतिक स्रोत साधनको उपयोग गर्दै सुदूरपश्चिम क्षेत्रको पूर्वाधार तथा आर्थिक विकास गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सुदूरपश्चिमाञ्चल सरकार मञ्चको साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सुदूरपश्चिममा विकासका धेरै सम्भावना रहेको भन्दै प्राकृतिक स्रोत साधनको उपयोग गर्दै पूर्वाधार तथा आर्थिक विकास गर्नुपर्ने बताउनु भएको हो। प्राकृतिक स्रोत साधनको सदुपयोग गर्दै युवाहरूलाई स्वदेशमा नै रोजगारी प्रदान गर्नुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले भौगोलिक विकटता लगायतका कारणले सुदूरपश्चिम पछाडि परेका कारण त्यस क्षेत्रका युवाहरू रोजगारका लागि भारत जान बाध्य भएको उहाँको भनाइ छ। त्यो चाहिँ 2007 सालमा ड्राइपोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ नि सुदूरपश्चिम कनेक्ट हुनेछ, बम्बईसित कनेक्ट भएको खण्डमा सिधै चाहिँ नि बम्बईबाट सिधै चाहिँ नि माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। त्यस्तै अरू कुराहरू छन्। सुदूरपश्चिमको विकास सम्भावना धेरै बढी छन्, तर अझै पनि चाहिँ नि विकटताको कारणले अझै पनि त्यहाँ चाहिँ नि। त्यस्तै उहाँले सुदूरपश्चिमलाई विकासको हब बनाउनका लागि दोधारा चाँदनीमा ड्राइपोर्ट आवश्यक रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा पछि परेका स्थानमा समान विकासका लागि सबैको सहकार्य आवश्यकता रहेकोमा जोड दिनुभयो। रूपन्देहीका रोहिडी गाउँपालिका 3 मा बस दुर्घटनामा परेर ज्यान गुमाएका 9 जना मध्ये 8 जनाको पहिचान खुलेको छ। मृतक 9 मध्ये 8 जनाको शनाखत भएको रूपन्देहीका एसपी रविन्द्र रेग्मीले बताउनु भएको हो। आइतबार बिहान जनकपुरबाट भैरहवा आउँदै गरेको लु 2 ख 3841 नम्बरको बस भैरहवा परासी हुलाकी सडक खण्डको पुलबाट खसेको थियो। दुर्घटनामा परेर मृत्यु हुनेमा 3 जना भारतीय नागरिक रहेका छन्। भारतीय नागरिक अरविन्द शर्मा, नागेन्द्र शर्मा र सञ्जय गुप्ताको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा तिलोत्तमा नगरपालिका 2 योगी बोटी घर भएका 56 वर्षीय विष्णु पौडेल, रौतहट चन्द्र निगाहपुर बस्ने 20 वर्षका दिनेश दास, बोचौल उपमहानगरपालिका वडा नम्बर 11 घर भएका कृष्ण प्रसाद बस्याल, रूपन्देहीको ओमसदिया बस्ने 65 वर्षीय राजेन्द्र पाण्डे छ र तिलोत्तमा 8 घर भएका तुलसी बस्याल रहेका छन्। 1 जना मृतकको पहिचान खुल्न बाँकी रहेको एसपी रेग्मीले जानकारी दिनुभएको छ। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। हरेक वर्ष दिवसका दिन विभिन्न कार्यक्रम गरी मनाइँदै आइएको छ। जलवायु परिवर्तनको दर भने हरेक साल बढ्दै गइरहेको छ। तर के हुन त जलवायु परिवर्तन बढ्नुका कारण? टिभी जर्नालिस्ट सुस्मिता बानियाले तयार पार्नु भएको एक रिपोर्ट। आज जुन 5 अर्थात् विश्व वातावरण दिवस। हरेक वर्ष जुन 5 तारिकमा यो दिवस मनाउने गरिन्छ।
वातावरण संरक्षणका लागि विश्वमै राजनीतिक र सामाजिक जनचेतना जोगाउने उद्देश्यका साथ सन् 1972 को 5 जुनदेखि 16 जुनसम्म संयुक्त राष्ट्र सङ्घको महासभाले विश्व वातावरण सम्मेलनको आयोजना गरेको थियो। सम्मेलनको 1 वर्षपछि वातावरणीय संरक्षणका आवश्यकता महसुस गरी सन् 1973 जुन 5 मा पहिलो पटक विश्व वातावरण दिवस मनाउन सुरु गरिएको हो। नेपालमा भने विश्व वातावरण दिवस सन् 1980 को दशकदेखि मनाउन थालिएको हो। यो वर्ष दिवसको नारा केवल एउटा पृथ्वी रहेको छ। दिवसको अवसरमा शहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरणको आयोजनामा काठमाडौँको धोबीखोला करिडोरमा जनचेतनामूलक र्याली निकालिएको छ। र्यालीमा सहभागीले जथाभावी फोहोर नफालौ, सभ्य नागरिकको परिचय दिऊ, वातावरण जोगाऊ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्राधिकरण विकासको आयुक्त जानुका ढकालले घरको फोहोरलाई जथाभावी नफाल्न आग्रह गर्दै धोबीखोला करिडोरमा जनचेतनामूलक र्याली निकालिएको बताएकी छिन्। हामीले चाहिँ धोबीखोला करिडोरमा गरेका छौँ। यो चाहिँ यो जुन अहिले फोहोरको व्यवस्थापन गर्न समस्या भइरहेको अवस्था छ होइन, फोहोर उठेको छैन, त्यसले गर्दाखेरि घरको फोहोरलाई सकेसम्म बाहिर कम निकालौँ, यसलाई व्यवस्थापन गरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। पछिल्लो समय जलवायु परिवर्तनको दर झनझन बढ्दै गइरहेको छ। जलवायु परिवर्तनले पर्यावरणमा मात्र नभएर समग्र पानीका मुहान, वन तथा जंगलका पारिस्थितिक प्रणाली, जैविक विविधतासँगै कृषि तथा पर्यटन क्षेत्रमा समेत उत्तिकै प्रभाव पारिरहेको छ। अव्यवस्थित रूपमा भएको वन जंगल फडानी, अनियन्त्रित रूपमा प्रयोग भएको विषादी जस्ता मानवीय कार्यहरू जलवायु परिवर्तनका प्रमुख कारण रहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व वातावरण दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गरेकी छन्। राष्ट्रपति कार्यालयबाट जारी गरिएको सन्देशमा संयुक्त राष्ट्र सङ्घको आह्वानमा 50 वर्ष अघिदेखि मनाउन थालिएको विश्व वातावरण दिवसको सान्दर्भिकता हरेक वर्ष बढ्दै गएको उल्लेख गरिएको छ। त्योसँगै विश्व वातावरण दिवसको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण प्रदूषणले पृथ्वीको तापक्रम बढ्न गई जलवायु परिवर्तन हुँदा संसारभर हिउँ पग्लिने, हिमताल फुट्ने, बाढी पहिरो जाने, बस्ती डुबानमा पर्ने जस्ता समस्या सिर्जना भएको उल्लेख गरेका छन्। बढिरहेको जलवायु परिवर्तनलाई मध्यनजर गर्दै संयुक्त राष्ट्र सङ्घले समेत सन् 2021 देखि 2030 सम्मको दशकलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउन आह्वान गरेको छ। जी नेपाल न्युजका लागि क्यामेरामा यादव केसीका साथमा सुस्मिता, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसका कारण केही स्थानमा आफ्नो पार्टीले पराजय भोग्नु परेको बताउनु भएको छ। आइतबार काठमाडौँमा मुस्लिम इतिहाद संगठन नेपालको बैठकमा अध्यक्ष नेपालले काङ्ग्रेसले राम्रो गरी होत नखसालेका कारण केही स्थानमा आफ्नो पार्टीले पराजय भोग्नु परेको बताउनु भएको हो। समाजवादीले जितेको भए काङ्ग्रेसलाई पनि फाइदा नै हुने भन्ने कुरा काङ्ग्रेसले पनि बुझ्न जरुरी रहेको उहाँले बताउनुभयो। माओवादीभित्र पनि यस्तै स्थिति रहेको उहाँको भनाइ छ। उहाँले निर्वाचनमा मुस्लिम इतिहाद संगठनले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। साथीहरू राम्रै आशावादी भएर लाग्नु भएको, तर काङ्ग्रेसले राम्रो ढङ्गले भोट नखसालेको हुनाले हामी जित्न सकेनौँ। हामी जितेको भए काङ्ग्रेसलाई पनि फाइदै हुन्थ्यो। यो कुरालाई काङ्ग्रेसले पनि बुझ्नुपर्ने आवश्यकता छ। अब माओवादीभित्र पनि त्यस्तै स्थिति छ। त्यहाँ त्यो ठाउँमा राम्रो ढङ्गले बुद्धि पुर्याएको भए दुईटैलाई फाइदा हुने थियो भन्ने कुरा पनि सोच्न थालेका छन्। अहिले यो सबै अवस्थाभित्र मुस्लिम इतिहाद सङ्गठनले जुन भूमिका खेलेको छ त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। ज्येष्ठ शुक्ल पक्षीय कुमार षष्ठी अर्थात् नेवार समुदायले धुमधामका साथ सिथी नख पर्व मनाएका छन्। भगवान कुमारको जन्मदिन समेत भएकाले यस दिन नेवार समुदाय कुमारको पूजा गरी मास, मुगी, केराउ लगायतका दलहनबाट बनेका विशेष प्रकारको पकवान बारा खाने प्रचलन रहेको छ। यस वर्ष घरमा भर्खर भित्रिएको नयाँ गहुँको म्युछ्याहा मडी भुटेको गहुँको पिठोमा चिनी मिसाएर मुठी पारी बनाएको विशेष खालको रोटी समेत खाने गरिन्छ।
सिथी नखको दिन नेवार समुदाय मुहान, इनार, कुवा, पोखरी, धारा लगायतका पानीको स्रोत सरसफाई गर्दछन्। वर्षातको बेला बगेर आउने भेल र खाने पानीको मुहानमा फोहोर पानी मिसिएर दूषित नहोस् भनी पानीको मुहान र स्रोतको वरिपरि समेत सरसफाई गरी निकास खोल्ने गरिएको हो। साथै हिउँदमा पुरिएको, थुनिएको र सुकेको मूललाई वर्षातको पानीले फुटाउने भएकाले पनि सिथी नखको दिन पानीको मूलको सफाई गर्ने गरिएको छ। सिथी नखको दिन किसानले खेतबारीमा काम गर्न हुँदैन भन्ने धार्मिक मान्यता रहेकाले एक बिहानै घरगोठमा रहेको गाई बस्तुको गोबर मललाई खेतबारीमा पुर्याउने गर्दछन्। त्यसपछि आफ्नो घर आँगन सफा गरी सिथी नख पर्व मनाउन थाल्दछन्। नेकपा माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय व्यवस्थित बनाउन एवं अन्य रचनात्मक कामका लागि खर्च जुटाउने उद्देश्यका साथ पार्टीका सबै सदस्यबाट 100 रुपैयाँका दरले लेबी उठाउने भएको छ। माओवादीका देशभर 8 लाख पार्टी सदस्य छन्। त्यसबाट 8 करोड रुपैयाँ बराबरको रकम सङ्कलन हुनेछ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलचारमा आज आइतबार बसेको पार्टीका पूर्व स्थायी समितिका सदस्यको बैठकले पार्टीको कार्यालय विस्तार तथा व्यवस्थापनका लागि एक पटकका लागि त्यो परिमाणमा रकम सङ्कलन गर्ने निर्णय गरेको हो। गएको पुष्पमा माओवादीले 8औं महाधिवेशन सम्पन्न गरेको भए पनि अहिलेसम्म पदाधिकारी चयन हुन सकेका छैनन्। त्यसबारेमा पनि बैठकमा चर्चा भएको बताइएको छ। पदाधिकारी छिट्टै टुङ्गोमा पुर्याएर पार्टीको संगठन विस्तार तथा संघीय र प्रदेश सभाको चुनावमा केन्द्रित हुने माओवादीले स्पष्ट पारेको छ। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा घाँस दाउरा गर्न तथा वस्तु चराउन गएका 22 जनाको जंगली जनावरको आक्रमणबाट ज्यान गएको छ। चालु आर्थिक वर्षमा निकुञ्ज सुरक्षामा खटिँदा, घाँस दाउरा गर्न जाँदा, पूजा गर्न जाँदा, पर्व मनाएर घर फर्कँदै गर्दा जंगली जनावरको आक्रमणमा परि विभिन्न समयमा उनीहरूको ज्यान गएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी बाघको आक्रमणबाट मानवीय क्षति भएको छ। बाघको आक्रमणबाट 13 जनाको ज्यान गएको छ। यस्तै गैंडाको आक्रमणबाट 6 र जंगली हात्तीको आक्रमणबाट 3 जनाको ज्यान गएको उहाँले जानकारी दिनुभयो। गएको आर्थिक वर्षमा जंगली जनावरको आक्रमणबाट 12 जनाको ज्यान गएको थियो। त्यसमध्ये गैंडाको आक्रमणबाट 4, बाघको आक्रमणबाट 4, जंगली हात्तीको आक्रमणमा 2, गौरी गाईको आक्रमणबाट 1 र बँदेलको आक्रमणबाट 1 जनाको ज्यान गएको निकुञ्जको तथ्याङ्कमा उल्लेख छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले दलहरूबीचको गठबन्धन चुनाव जित्नका लागि काम लागे पनि मुलुक निर्माणका लागि काम नलाग्ने बताउनु भएको छ। एमाले पार्टी मुख्यालय ललितपुरमा सहकारी तथा गरिबी निवारण विभागको पहिलो बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले गठबन्धन गरेर चुनाव जितिए पनि देश नबन्ने बताउनु भएको हो। गठबन्धनबाट मुलुक बन्दैन भन्ने कुरा विश्वका धेरै मुलुकमा प्रमाणित भएको कुरा हो। हाम्रै देशमा हेर्ने हो भने पनि एमालेलाई सक्ने उद्देश्यका साथ बनेको गठबन्धन र त्यसको नेतृत्वमा रहेको सरकारले 11 महिनामा गरेको कामबाट मुलुक निर्माणमा गठबन्धन काम नलाग्ने प्रश्न हुने उहाँको भनाइ छ। विदेशी मुद्राको सञ्चित मूल्यवृद्धि, रेमिट्यान्स लगायतका क्षेत्रमा देखिएका समस्याबाट गठबन्धनको हालत प्रष्ट हुने बताउनुभयो। एमाले भित्र पनि आगामी निर्वाचनमा गठबन्धन गरेर जानुपर्ने विषय चल्न थालेको छ। मुलुक निर्माणका लागि एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। संकल्पका साथ अगाडि बढेर पार्टीका हरेक व्यक्तिको मनमा मुलुक निर्माणको सोच हुनुपर्ने बताउनुभयो। समाजवाद उन्मुख अर्थतन्त्रको विकासका लागि नेपालको संविधानले 3 खम्बे अर्थनीति अंगीकार गरेको उल्लेख गर्नुभयो। महासचिव पोखरेलले पुँजीवादीले सहकारी क्षेत्रलाई प्राथमिकता नदिएको बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले वातावरण विनाश हुनबाट रोक्न सबै नागरिक सजग र सचेत हुनुपर्ने बताउनु भएको छ। विश्व वातावरण दिवसका अवसरमा आइतबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले वातावरण विनाश हुनबाट रोक्न हामी एक्लैले केही गर्न नसके पनि दुनियासँग मिलेर सहयोग गर्न सकिने बताउनुभयो। त्यसक्रममा ओलीले नेपालले वातावरणका सन्दर्भमा दुनियाँको ध्यानाकर्षण गराउन सक्नुपर्ने पनि बताउनुभयो।
उहाँले मानव जातिले बिगारेको भन्दा विकास र सहरीकरणले बिगारेको वातावरणलाई प्रकृतिले तीव्र गतिमा शुद्धिकरण गरेको भन्दै कतै धुलो उड्यो भने त्यो उडेको धुलोलाई एकछिनमा प्रकृतिले धुलो बसाइदिने बताउनुभयो। मानव जातिमा तत्कालीन लाभ लिन विकास वा सहरीकरणका नाममा कार्बन उत्सर्जन गर्ने होडबाजीले विश्वको वातावरण बिग्रदो अवस्थामा रहेको उहाँको भनाइ छ। उहाँले आणविक रेडिएसनबाट क्यान्सर जस्ता गम्भीर रोगहरू बढ्दै गएको भन्दै त्यसतर्फ हामी गम्भीर हुन नसकेको बताउनुभयो। साथै उहाँले आफ्नो सरकारको पालामा सगरमाथा संवाद भनेर तय गरे पनि विविध कारणले उक्त संवाद हुन नसकेको भन्दै वर्तमान सरकारले वातावरण जोगाउन केही काम गरे जस्तो आफूलाई नलागेको बताउनुभयो। त्यसै क्रममा अध्यक्ष ओलीले वातावरण जोगाउने हो भने जंगलसँगै हिमाल जोगाउन तर्फ लाग्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले पार्टीबाट सरकारमा सहभागी मन्त्री हेरफेर गर्ने तयारी गरेको छ। आइतबार पार्टी कार्यालय 3 कुनेमा बसेको समाजवादीको सचिवालय बैठकमा सरकारमा पार्टीबाट मन्त्रीहरूको हेरफेरका बारेमा छलफल भएको र यसको अधिकार पार्टी अध्यक्ष माधव कुमार नेपाललाई रहेको उपमहासचिव गंगालाल तुलाधरले जानकारी दिनुभयो। उहाँले 6 महिनाका लागि सरकारमा पठाएकाले मन्त्री हेरफेर गर्ने विषयमा छलफल भएको बताउनुभयो। पार्टीबाट मन्त्री भएकाहरू र शीर्ष नेताहरूबीच छलफल हुने र आवश्यक निष्कर्षमा पुगिने उहाँको भनाइ छ। उपमहासचिव तुलाधरले मन्त्री फेरबदल गर्ने निर्णय सबैले मान्नुपर्ने समेत बताउनुभयो। त्यस्तै उहाँले वाम एकता राम्रै कुरा भएको भए पनि इमानदारी नभए राम्रो नहुने पुष्टि भइसकेको जिकिर गर्नुभयो। तुलाधरले गठबन्धन भत्काएर मुलुकलाई बर्बादीतर्फ लान नहुने बताउनुभयो। सचिवालय बैठकले पार्टीका सबै कमिटीहरूलाई प्राकृतिक विपदको पूर्व तयारीका लागि परिचालन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। भन्दा बढी वर्षा हुन्छ भनेर प्रेडिक्सन गरिरहेको र फोरकास्ट गरिरहेको अथवा चाहिँ यसको सम्भावनाहरू भविष्यवाणी गरिरहेको एउटा सन्दर्भ हाम्रो जस्तो पार्टी हामी जनताको बिचमा जनताकै विषय लिएर जाने, जनसरकारका विषयहरू उठाउने, जनचासोका विषयहरू सम्बोधन गर्ने पार्टी भएको कारणले गर्दाखेरि जनताहरूले भोग्नुपर्ने विपदका यस किसिमका घटनाहरूबाट हामी चाहिँ बेखर भएर बस्न सक्दैनौँ। त्यसैले हाम्रो पार्टी 7वटै प्रदेश कमिटी 753वटै पालिकाहरूमा भएका पालिका कमिटीहरू 6743वटै वडाहरूमा कुनै न कुनै हाम्रा कमिटीहरू छन् र ती सबै कमिटीहरू पार्टीका केन्द्रीय सबै नेताहरू र हाम्रो पार्टीको सङ्गठित सबै सदस्य र शुभचिन्तक र समर्थक समेतलाई पनि समाजवादीले छिट्टै केन्द्रीय कमिटी बैठक बस्ने र त्यसपछि केन्द्रीय परिषदको बैठक बोलाउने तयारी भइरहेको जनाएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन प्राप्त संस्था सञ्चालकहरूको छाता संगठन फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सको 7औं राष्ट्रिय महाधिवेशन हिजोबाट काभ्रेको धुलीखेलमा सुरु भएको छ। सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीको प्रमुख आतिथ्यता र फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सका अध्यक्ष शैलेन्द्र मोहन झाको अध्यक्षतामा कार्यक्रम भएको थियो। टिभी जर्नालिस्ट करुणा घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सानो ठिमी भक्तपुरबाट सम्बन्धन स्वीकृति प्राप्त गरी सञ्चालनमा रहेका प्रवीणता प्रमाणपत्र तहका 3 वर्षे प्राविधिक शिक्षा अध्यापन गराउने संस्था सञ्चालकहरूको एकमात्र राष्ट्रिय र पेशागत सङ्गठन फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सको 7औं राष्ट्रिय महाधिवेशन हिजोबाट काभ्रेको धुलीखेलमा सुरु भएको छ। सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीको प्रमुख आतिथ्यता र फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सका अध्यक्ष शैलेन्द्र मोहन झाको अध्यक्षतामा कार्यक्रम भएको थियो। कार्यक्रममा फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्सका 7औं प्रदेशका प्रतिनिधिहरूको सहभागिता रहेको छ। उद्घाटन सत्रमा बोल्दै फोरमका अध्यक्ष शैलेन्द्र मोहन झाले 7औं महाधिवेशन मनाउन पाउँदा खुसी लागेको तर दुःख पनि लागेको भन्दै सिटिभिटीबाट सम्बन्धन प्राप्त आफूहरूको संस्थाले राज्यको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको तर राज्यले आफूहरूको गुनासो नसुनेको बताउनुभयो। म प्रचण्ड कहाँ पुगे, केपी ओली कहाँ पुगे, माधव नेपाल कहाँ पुगे,
सबैले भन्यो तपाईहरूको मेजोरिटी के छ? माइती खान मण्डलामा कति दिन बस्नु भएको छ? कोही बस्नु भएको छ? तपाईको संस्था फोरम कहिले पनि बचाउन सक्दैन। जबसम्म तपाईँ एक जना तयार हुनुहुन्न कोही पनि बचाउँदैन। आज भोलि पर्सिमा तपाईको संस्था बन्द गर्नै पर्छ। आजै सुनेको छु श्री कृष्णको गिरीले एउटा हेल्थ प्रोग्राम चलाउनको लागि तराईमा 4 बिघा जमिनको क्राइटेरिया लगाइरहेछ। कार्यक्रममा सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले कोरोनाको समयमा आफू उपाध्यक्ष भएको र कोरोना जोखिमले आफूहरूले सोचेको जस्तो काम गर्न नसकेको सदस्य सचिवसँग मिलेर चिकित्सा शिक्षा आयोगमा पहल गर्ने काम गरेको र सबै सहकार्य गरी छलफल गरी अगाडि बढ्नुपर्ने लगायत धारणा राख्नुभयो। जुन बेला नीति लिएर गए करिब त्यो बेलादेखि अब लामो समयसम्म कोरोनाको परिस्थिति र तात्कालिक रूपमा हामीले मैले उपाध्यक्षको जिम्मेवारी लिइसकेपछि केही राम्रो गर्ने प्रयास गर्नलाई प्रयत्न गरेकै हो। तर अहिले अघि साथीहरू उठाउनु भयो धेरै बिरालो त पाल्यो तर मुसो एउटा पनि मारेन भनेर देखियो करिब त्यस्तै र अहिले मलाई त उपाध्यक्ष भएपछि के काम गरिस् त भन् आउँला भाँचेर भन्छ 5 वटा भन्दा मैले गर्व गरेर भन्नुपर्ने खास कुनै ठाउँ छैन। 1-2टा कुरा त म भनौँला तर साथीहरूलाई चित्त बुझ्ने तपाईँले अनुरोध गर्ने गरी कुनै पनि काम भएको छैन। त्यसकारण म एकदम अत्यन्त खुल्ला दिलले उपाध्यक्षको हैसियतले तपाईँको जुन अपेक्षा हो तदनुसार मैले काम गर्न नसकेको कुरा स्वीकार गर्न चाहन्छु र क्षमा याचना पनि गर्न चाहन्छु। यस संस्था अन्तर्गत वर्तमान अवस्थामा केन्द्रीय समिति, सल्लाहकार समिति र विभिन्न 8वटा क्षेत्रहरूमा क्षेत्रीय कार्य समितिहरू क्रियाशील छन्। क्षेत्रीय कार्य समितिहरू मध्यपश्चिम तथा सुदूरपश्चिम क्षेत्र, लुम्बिनी क्षेत्र, गण्डकी धौलागिरी क्षेत्र, नारायणी क्षेत्र, वीरगञ्ज क्षेत्र, मिथिला क्षेत्र, पूर्वाञ्चल क्षेत्र र काठमाडौँ उपत्यका क्षेत्र गरी जम्मा 8 क्षेत्रमा सम्बन्धित क्षेत्रका प्राविधिक शिक्षा पदायक शैक्षिक संस्था सञ्चालकहरूको प्रतिनिधित्व गर्दै कार्य समितिहरू क्रियाशील रहेका छन्। गण्डकी प्रदेशका सांसद राजीव पहाडीले सबैको समस्या समाधानका लागि राज्यलाई ढोका ढकढकाउने काम गर्न अब सबै लाग्नुपर्ने लगायत अन्य कुराहरू राख्नुभयो। आँधी हुरी नचलेको बेलामा वातावरण स्तब्ध र शान्त भएको घडीमा एउटा नर्कट पनि छाती खोली ठिङ्ग उभिन सक्छ। एउटा कायरले पनि बहादुरीका लामा लामा कुरा गर्न सक्छ। तर मेरा मित्र आँधी हुरी चलिरहेको बेलामा वातावरण अशान्त र गतिशील भएको घडीमा पहाडको चुचुरीमाथि आँधी र हुरीसँग पैठेजोरी खेल्दै एउटा शक्तिशाल मात्र ठिङ्ग उभिन सक्छ। यहाँ जति आउनुभएको छ, जतिले कलेज चलाउनु भएको छ, तपाईँहरूको शक्तिशाल यस्तो प्रतिकूल बेलामा पनि, यस्तो अप्ठ्यारो बेलामा पनि मुलुकको निम्ति दक्ष चाहिँ जनशक्ति उत्पादन गर्छौँ जसरी लाग्नु भएको छ। तपाईँ हामीले जित्छौँ, तपाईँ हामीसित हार्नको निम्ति केही छैन, जित्नको निम्ति सबै छ। उच्च मनोबलका साथ, उच्च साहसका साथ तपाईँ हामी अगाडि बढौँ। तपाईँ हामीसित डु छ, डाई छैन। संस्थाले वार्षिक करिब 1700 जनालाई निशुल्क प्राविधिक शिक्षा दिँदै आएका निजी प्राविधिक शिक्षालयहरूले छोराछोरीका लागि लगानी गर्न सक्ने अभिभावकसँग शुल्क लिएर तिनका छोराछोरीलाई प्राविधिक शिक्षाको ज्ञान र सिप प्रदान गरिरहेको छ। साथै उत्पादित प्राविधिक जनशक्तिले देशमा बेला बखत आउने झाडा पखलाको प्रकोप नियन्त्रण, भूकम्पले क्षति पुर्याएका स्थानहरूको पुनर्निर्माण, आगलागीबाट ध्वस्त बस्तीहरूको व्यवस्थापन आदि कार्यमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै आएको छ। जी न्यूज नेपालका लागि क्यामेरामा यादव केसीका साथ करुणा घिमिरे, काभ्रेपलाञ्चोक। जनकपुर धाममा सार्वजनिक बिदाका दिन चलाइएका सरकारी सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिन थालेको छ। पेट्रोलियम पदार्थको खपत न्यूनीकरण गर्ने उद्देश्यले सरकारले हाल शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिएको छ। तर कार्यालय बिदा हुँदाको दिन पनि सरकारी सवारी साधन चलाएको पाइएपछि त्यसलाई नियन्त्रणमा लिएर ट्राफिक प्रहरीले थन्काउन थालेको छ। शनिबार र आइतबार गरी 14वटा सरकारी सवारी साधन नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रमुख प्रहरी निरीक्षक चन्द्रभूषण यादवले जानकारी दिनुभयो।
उहाँका अनुसार नियन्त्रणमा लिएका सवारी साधन कार्यालय खुल्ने दिन मात्रै दिइने बताउनुभयो। नेपालमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1579 पीसीआर परीक्षणका क्रममा 9 जना र 1055 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु भएको छैन। स्वास्थ्य मन्त्रालयले त्यस्तै थप 9 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,137 जना निको भएको जनाएको छ। हाल नेपालमा 110 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। झण्डै 250 वर्षमा पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर 50% भन्दा धेरैले बढेको पाइएको छ। अमेरिकाको राष्ट्रिय महासागर र वायुमण्डल प्रशासनले सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर औद्योगिक क्रान्ति अघिको तुलनामा अहिले 50% भन्दा बढी भएको हो। 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म औद्योगिक क्रान्ति भएको थियो। मे महिनामा मापन भएको तथ्याङ्क अनुसार पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा अहिलेसम्मकै उच्च तहमा पुगेको पनि प्रतिवेदनमा भनिएको छ। सन् 2021 मा 36.3 अर्ब टन कार्बन डाइअक्साइड उत्सर्जन भएको थियो। संसारभरका पावर प्लान्ट, उद्योग, गाडी लगायतका कारण वायुमण्डलमा कार्बन डाइअक्साइड बढेको हो। कार्बन डाइअक्साइडको वृद्धिले जलवायु परिवर्तनको असर झनै बढिरहेको पाइएको पनि अमेरिकाको राष्ट्रिय महासागर र वायुमण्डल प्रशासनका प्रशासक रिक स्पिनराडले उल्लेख गर्नु भएको छ। प्रतिवेदनमा कार्बन डाइअक्साइडको मात्रा घटाउन सबै देशहरूले तत्कालै गम्भीर कदम चाल्न आवश्यक रहेको सुझाव दिएको छ। कार्बन डाइअक्साइडको वृद्धिबाट भएको जलवायु परिवर्तनले मानिससँगै पशुपक्षी तथा वनस्पतिहरूमा पनि असर पुगेको विज्ञहरूले बताएका छन्। अब खेल समाचार। विश्वकप क्रिकेट लिग 2 खेल्न अमेरिका पुगेका नेपाली टोलीका 2 जना महत्त्वपूर्ण सदस्य घाइते भएका छन्। ओपनर तथा विकेट किपर आसिफ शेख र कुशर भुर्तेल घाइते भएका नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। प्रतियोगिता सुरु हुने बेला अर्थात् जुन 9 तारिकसम्म पनि उनीहरू निको नहुन सक्ने भएकाले क्यानले नेपालबाट सुभाष खकुरेललाई अमेरिका बोलाएको छ। अमेरिका भ्रमणमा रहेका नेपालले आउँदो बिहिबार ओमानसँग खेल्दैछ। बिहिबारसम्म शेख र भुर्तेल निको नहुने आशंकामा खकुरेललाई अमेरिका बोलाइएको हो। लिग अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच त्रिदेशीय 1 दिवसीय श्रृङ्खला हुन लागेको हो। जी समाचारमा अब मौसम सम्बन्धी समाचार। नेपालमा औसत समयभन्दा 8 दिन अगाडि नै मनसुन प्रवेश गरेको छ। सामान्यतया जुन 13 तारिकलाई मनसुन भित्रने समय मानिन्छ। गएको वर्ष पनि औसत समयभन्दा अगाडि नै मनसुन नेपाल प्रवेश गरेको थियो। तर यसपटक भने पोहोरभन्दा पनि 5 दिन अगाडि नेपालमा मनसुन भित्रिएको हो। गएको वर्ष जुन 10 तारिकमा नेपालमा मनसुन प्रवेश गरेको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठका अनुसार आज आइतबार प्रदेश नम्बर 1 बाट मनसुनी प्रणाली नेपाल प्रवेश गरेको हो। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलिन 3 देखि 4 दिन लाग्ने श्रेष्ठले बताउनुभयो। गएको वर्ष मनसुन भित्रने बित्तिकै सक्रिय भएर देशभर लगातार वर्षा हुँदा आएको बाढी र पहिरोमा परिदेशमा ठूलो जनधनको नोक्सानी भएको थियो। यो वर्ष पनि सरदर भन्दा धेरै पानी पर्न सक्ने मौसम पूर्वानुमान भइसकेको छ। मनसुन प्रवेश गरेसँगै सक्रिय हुने सम्भावना पनि धेरै रहेकाले सतर्कता अपनाउन मौसमविद श्रेष्ठले आग्रह गर्नुभएको छ। मनसुन बाहिरिने समय भनेको अक्टोबर 2 तारिक हो। नेपालमा वार्षिक वर्षाको झन्डै 80% वर्षा मनसुनको समयमा हुने गर्दछ। यसअगाडि मौसम पूर्वानुमान महाशाखाले नेपालमा मनसुन नेपाल प्रवेश गर्न अझै 2-4 दिन लाग्ने जनाएको थियो। मौसम सम्बन्धी समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्राकृतिक स्रोत साधनको उपयोग गर्दै सुदूरपश्चिम क्षेत्रको पूर्वाधार तथा आर्थिक विकास गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। भौगोलिक विकटता लगायतका कारणले त्यस क्षेत्रका युवाहरू रोजगारका लागि भारत जान बाध्य भएको उल्लेख। आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। घरको फोहोरलाई जथाभावी नफाल्न प्राधिकरणका आयुक्त ढकालको आग्रह।
पार्टीबाट सरकारमा सहभागी मन्त्री हेरफेर गर्ने नेकपा एकीकृत समाजवादीको तयारी, सबै कमिटीहरूलाई पूर्व तयारीका लागि परिचालन गर्ने निर्णय। वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर 50% भन्दा धेरैले बढेको वायुमण्डल प्रशासनको प्रतिवेदन सार्वजनिक, सबै देशहरूले तत्कालै गम्भीर कदम चाल्न आवश्यक रहेको सुझाव। र विश्वकप क्रिकेट लिग 2 खेल्न अमेरिका पुगेका नेपाली टोलीका 2 जना सदस्य घाइते, क्यानले नेपालबाट सुभाष खकुरेलाई अमेरिका बोलायो। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै